अहिले हामी रामेछाप नगरपालिकातिर काठमाडौँबाट राहत सामग्री लिएर जाँदैछौँ। अहिले यहाँ मोटरसाइकलको दृश्यमा देख्दै हुनुहुन्छ गायक तथा सङ्गीतकार अनु ग्याङ्मी र उहाँको मिसेस प्रतिमा। र अहिले हामी यो ट्रकको पछाडिपट्टि डालोमा बसेर सयर गरिरहेछौँ। यो खास गरेर हामीले इकोनोमिक अथवा आर्थिक मिनिमाइज गर्नको लागि हामीले यो गाडीको प्रयोग गरेका हौँ। र मेरो साथमा हुनुहुन्छ हाम्रा चालक, यहाँको शुभ नाम के पर्यो? नाम चन्द्र मदन। हजुर, तपाईँ यो यस्तो रातमा हिँड्दाखेरि कस्तो लागिरहेछ त? एकदमै खुसी, हजुर, आनन्द महसुस गरिरहेछु होइन? हजुर, अब किन अब आफूसँग आर्थिक सहयोग गर्न नसके पनि अब आफ्नो अब एउटा भौतिक सहयोग, अब शारीरिक यसो हजुरहरूलाई सहयोग गरेर एकदम खुसी महसुस, एकदम खुसी लागिरहेछ। अब यहाँ मसँगै कलाकार समन्वय सङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ आज गेस्टको रूपमा यस कार्यक्रममा आउनुभएको छ। अर्जुनजी नमस्कार तपाईँलाई। नमस्कार। हजुर, आज यो ट्रकको डालोमा बसेर यात्रा गरिरहनु भएको छ, तपाईँलाई कस्तो महसुस भइरहेछ? होइन, ट्रकको डालोमा त मैले नमस्ते होइन, बस्दै बस्दै आएकै हो। हजुर, तर यतिखेर मलाई भल्भो डिलक्स एसी डिलक्सहरूमै बस्नुपर्छ भन्ने अवस्था देख्दिनँ। हजुर, किनभने नेपालको परिप्रेक्ष्यमा यतिखेर भन्नुपर्दाखेरि हामीले यो राहत सामग्री लिएर गइरहेको अवस्था छ। हजुर, रामेछाप जिल्ला गइरहेको छ र यो सम्भवतः मैले यहाँ हजुर नेपाली साहित्य प्रतिष्ठान हङकङका अध्यक्ष लगायत लेखक पत्रकार साहित्यकार आदरणीय चन्द्र सुभाष स्वयं हुनुहुन्छ यहाँ यहाँकै नेतृत्वमा अर्थात् भनौँ यहाँको घर परिवार सहित देशी विदेशी रूपमा चाहिँ सहयोग गर्ने दाताहरूको साथमा विशेष गरी यहाँको अग्रणी नेतृत्वमा चाहिँ यो सहयोग छुट्याएर हामी त्यो ठाउँमा सहयोग गर्न गइरहेको अवस्था छ। जसमा गेस्ट त नभनौँ पनि यहाँहरूको एउटा समाज सेवा गर्न चाहने, हजुर, के भन्ने सेवक नै भनौँ आजको लागि यो अवसर जुटाइदिनु भयो, जुन यो सामाजिक कर्ममा जुट्ने अवसर जुटाइदिनु भएकोमा सबलाई पनि विशेष धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। अब यो हाम्रो ट्रकको डालोको सहयात्री अर्का एकजना गायक तथा समाजसेवी सिडी विजय अधिकारी हुनुहुन्छ। नमस्ते। नमस्ते हजुर, तपाईँ पनि आज मसँगै यो ट्रकको डालोमा यात्रा गरिरहनु भएको छ, यो गाउनु सजिलो कि समाजसेवा गर्नु सजिलो रहेछ? सबै काम आफ्नै स्थानमा गाह्रै छ। हजुर, त्यसलाई अङ्गालेर त्यसलाई त्यसबाट सन्तुष्टि लिनुपर्ने आवश्यकता छ हरेक गाउँमा। हजुर, अब गाउँदा मजा छ, गाह्रो पनि छ, अब यसमा फेरि छुट्टै आनन्द छ समाजसेवामा, एउटा हृदय बाँच्ने र गरियो काम, यसको सेवा गर्नु भनेको धर्म भनिन्छ। हजुर, यही सायदै मनमा एउटा सन्तोष मिल्छ, त्यो अब छुट्टै एउटा आनन्द हो। हजुर, अब तपाईँले पनि योभन्दा अगाडि धेरै ठाउँमा राहत वितरण गरिसक्नुभयो होइन, यो राहत वितरण चाहिँ नेपालमा के कस्तो भइरहेछ तपाईँले कस्तो थाहा पाइरहनु भएको छ? राहत वितरण नेपालमा अब के भनौँ, धेरै चाहिँ अब ढिला पनि र सरकारले एउटा व्यवस्थित रूपमा नगरेको अवस्था, अनि कति ठाउँमा धेरै पुगेको कति ठाउँ पुग्दै नपुगेको अवस्था, हजुर, यस्तो छ। अब यो कमजोर म्यानेजमेन्ट सरकारको एउटा होइन, तर त्यो सरकारलाई सघाइ नै रहेछौँ नि एक प्रकारले, सघाइरहेछौँ। हजुर, हामी आफ्नो सरकारको तर्फबाट भन्दा पनि हामी आफ्नो व्यक्तिगत रूपमा एउटा नागरिकको कर्तव्य निर्वाह गरेका छौँ। हजुर, यसरी नै धेरै होइन धेरै नागरिकहरूले काम गरिरहनु भएको छ, सरकारलाई एउटा पाठ पनि हामीले सिकाउनु परेको छ। यस्तै आजको यो राहत वितरणलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँ? आजको राहत वितरण अर्को एउटा राहत वितरणको बाटो भनौँ, हजुर, जे भए पनि एउटा समाजसेवा, यो
रामे छापा जाँदैछौँ। यसमा विशेष एउटा महत्त्व के छ भने दलितहरूलाई एउटा पिछडिएको जातिलाई हेपिएको अवस्थामा राहत वितरण हामीले तपाईँ मार्फत दलित वर्गलाई एउटा प्रेरणा अनि हौसलाको साथमा उहाँहरूको लागि एउटा अस्थायी पुनर्वासको लागि है अस्थायी पुनर्वासको लागि जस्ता चामलहरू अरू किसिमले रात दिएर हिँडे हामी संलग्न छौँ अत्यन्त गर्व महसुस गर्छ। हस् त धन्यवाद। आज हामी ट्रकको यात्रामा श्री विजय अधिकारी अर्जुन डुङमेन हाम्रा सहकर्मी साथी रामचन्द्र भनौँ र हाम्रा साहित्यिक गायक तथा सङ्गीतकार धनु ग्याङ्मी हामीलाई निरन्तर पछ्याइरहनु भएको छ हात हल्लाइरहनु भएको छ उहाँले र आजको यात्रा हाम्रो निरन्तर यसरी नै रामेछापसम्म पुग्नेछ। हस् त धन्यवाद।